नमस्कार राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईँलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। अर्घाखाँचीमा 18 वर्षपछि लालपूर्जा पाउँदा स्थानीयवासी हर्षित, दाङकी एक महिलाको कपिलवस्तुमा हत्या। शनिबार राति 12 बजेबाट लागू हुने गरी डिजेल, पेट्रोल र मटितेलको मूल्य बढ्यो र नेकपा स्थायी कमिटी बैठक स्थगित, अर्को बैठक पुस 1 गते बस्ने निर्णय। अब खबर विस्तारमा। गएको 24 घण्टामा नेपालमा 830 जनालाई कोरोना भाइरसको संक्रमण भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,48,423 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 5,181 जनाको पीसीआर परीक्षण भएकोमा 830 जनामा संक्रमण देखिएको हो। नेपालमा अहिले 10,994 जना सक्रिय संक्रमित छन्। यस्तै आइतबार 1,500 जना कोरोना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 2,35,731 पुगेको छ। गएको 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 9 जनाको ज्यान गएको छ। यो सँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,698 पुगेको छ। दाङमा एकजना मृत अवस्थामा फेला परेका छन्। शनिबार 9:15 बजे लम्ही नगरपालिका वडा नम्बर 9 अमेलियास्थित खानेपानीको नालामा सल्यान कपुरकोट गाउँपालिका सिस्नेरी निवासी 35 वर्षीय नवीन रोका छेत्री मृत अवस्थामा फेला परेको प्रदेश प्रहरी कार्यालय तुल्सीपुरले बताएको छ। मृतकलाई बाहिरी चोट भने केही नभएको बताइएको छ। साथै उनले ज्यामी काम गर्ने गरिएको बुझिएको छ। इलाका प्रहरी कार्यालय अमेलियाबाट घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। शनिबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा 1 रुपैयाँ र डिजल तथा मटितेलमा 2 रुपैयाँले मूल्य बढेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभएको छ। नयाँ मूल्य अनुसार पेट्रोलको खुद्रा बिक्री मूल्य 108 रुपैयाँ पुगेको छ भने डिजल तथा मटितेलको मूल्य 91 रुपैयाँ प्रति लिटर कायम भएको निगमले जनाएको छ। डिसेम्बर 1 आइओसीबाट प्राप्त नयाँ मूल्य सूची अनुसार इन्धनको भाव बढेर प्राप्त भएका कारण स्वचालित मूल्य कार्यान्वयन कार्यविधि अनुसार मूल्य समायोजन गरिएको निगमको दावी छ। तुलसीपुर ल्याउन लागि कृत्रिम अमिलो चुक नवलपरासी पूर्वको कावासोतीमा नष्ट गरिएको छ। कर्णफ्लोर, साइटिक एसिड, क्यारमेल रङ, सोडियम बेन्जोएट र कृत्रिम बास्न राखी तयार गरिएको अखाद्य चुक नष्ट गरिएको हो। प्रहरीले कावासोतीबाट बरामद गरेको 1,260 लिटर चुक घरेलु तथा साना उद्योग कार्यालय मार्फत नष्ट गरिएको हो। बरामद गरिएको चुक अमिलोको गुणस्तर परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवा पठाइएको थियो। परीक्षणका क्रममा प्राकृतिक अमिलोबाट चुक बनाएको नपाइएपछि नष्ट गरिएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख विक्रम सुवेदीले बताउनुभयो। कावासोती नगरपालिका 13 निवासी टेकबहादुर विकले प्रदेश 2/03/001/05/00 को गाडीमा दाङको तुलसीपुरका लागि गोर्खा कालिका चुक उद्योग गैंडाकोट नगरपालिका 5 उत्पादित चुक लैजाने क्रममा बरामद गरिएको थियो। ठूलो मात्रामा चुक बरामद भएपछि गुणस्तरमा शंका लागि परीक्षणका लागि भैरहवा पठाइएको थियो। गुणस्तर परीक्षण गर्दा विभिन्न रसायनबाट चुक बनाएको पाइएपछि नष्ट गरिएको कार्यालय प्रमुख सुवेदीले बताउनुभयो। गुणस्तर परीक्षण गर्दा उक्त खाद्य पदार्थ प्रचलनमा रहेको चुक अमिलो नभई कुनै खान योग्य अमिलो, स्टार्च पाउडर र क्यारामेल रङ राखी तयार पारिएको चुक अमिलो जस्तै देखिने कृत्रिम वस्तु रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत विमल कुमार दाहालले जानकारी दिनुभयो। गोर्खा कालिका चुक उद्योगले खाद्य पदार्थको उत्पादन, बिक्री, वितरण, सञ्चय तथा प्रशोधन गर्न चाहने व्यक्तिले खाद्य उद्योगको अनुज्ञापत्र लिनुपर्नेमा सो अनुमति समेत नलिएको पाइएको छ। उद्योगलाई आवश्यक कार्यवाहीका लागि प्रदेश कार्यालयमा पत्राचार गरिसकिएको जनाइएको छ। शनिबार नष्ट गरिएको चुक अमिलो बजार मूल्य अनुसार रु 5 लाख भन्दा बढीको छ। बजारमा कुनै पनि लेबल नलगाई
कमसल खालका वस्तु प्रयोग गरी सुक अमिलो बिक्री गर्ने धेरै पाइएकाले यसमा उपभोक्ता समेत सचेत हुनुपर्ने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आउँदो पुस गते बुधबार बस्ने गरी स्थगित भएको छ। आज आइतबारको बैठक नेता कमानसिंह लामाको निधनमा शोक व्यक्त गरेर आउँदो पुस एक गते दिउँसो एक बजे बस्ने गरी स्थगित भएको हो। बैठकमा नेकपाका केन्द्रीय सदस्य कमानसिंह लामाको निधनप्रति शोक मनाएर बैठक स्थगित गर्ने कार्यसूची तोकिएको थियो। बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली पनि सहभागी हुनुहुन्थ्यो। 7 दिन अघि 21 गते बसेको बैठकले सहमति खोजीका लागि भन्दै आइतबारसम्म बैठक स्थगित गर्ने निर्णय गरे पनि यस बीचमा सहमतिको लागि खासै पहल हुन नसकेको हो। अझ यस बीचमा दुवै पक्षका नेता कार्यकर्ता गुटगत भेलामा सहभागी हुँदै आएका छन्। दुवै अध्यक्षले प्रस्तुत गरेको प्रस्तावमा कार्यसूची बनाएर छलफल गर्ने वा दुवैबाट साझा प्रतिवेदन बनाउने भन्नेमा अनौपचारिक छलफल भने भइरहेको नेताहरूले बताएका छन्। 21 गतेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध प्रस्तावका नाममा अभियोग पत्र वितरण गरेको भन्दै यसमा छलफल हुन नसक्ने भएकाले स्थायी कमिटीले विवेकपूर्ण निकास दिने सन्देशसहितको पत्र पठाउनु भएको थियो। दाङ सदबरिया घर भएकी 51 वर्षीय महिला सुशीला खड्काको कपिलवस्तुको शिवराज नगरपालिका 5 चन्द्रौटामा हत्या भएको छ। चन्द्रौटाको पुरानो बजारमा डेरा गरी बस्दै आएकी ती महिलाको हत्या भएको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक दिपेश खरेलले जानकारी दिनुभयो। टाउको तथा मुखमा धारिलो हतियार प्रयोग गरी करूर तरिकाले हत्या भएको प्रहरीले जनाएको छ। हत्याको आशंकामा प्रहरीले डेरामा सुशीलासँगै बस्ने भतिज तारण बहादुर खड्कालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको बताएको छ। महिलाको शव परीक्षणका लागि जिल्ला अस्पताल तौलिहवा पठाइएको प्रहरी निरीक्षक खरेलले बताउनुभयो। स्कूल अफ डेमोक्रेसी दाङको जिल्ला कार्य समितिको बैठक आइतबार आज सम्पन्न भएको छ। बैठकले आगामी पुस 26 गतेका दिन एकै दिन वृहत प्रशिक्षण कार्यक्रम सञ्चालन सदस्यता विस्तार तथा आगामी फागुन महिनाको दोस्रो साता लुम्बिनी प्रदेश स्तरीय सम्मेलन गर्ने निर्णय गरेको छ। त्यस्तै आज सम्पन्न बैठकले वर्तमान नेकपाको ओली सरकारले गरेको विभिन्न जातिको विरुद्धमा नेपाली काङ्ग्रेसले 29 गते सोमबार भोलि गर्न थालेको देशव्यापी विरोध प्रदर्शनमा सहभागिता जनाउने निर्णय गरेको त्यस्तै बैठकले स्कूल अफ डेमोक्रेसी दाङका जिल्ला अध्यक्ष बिमला योगी महिला लघु विद्युत संस्था लिमिटेड दाङ र पोखराको जालपा लघु वित्तीय संस्था लिमिटेड समायोजन भई बनेको जालपा सामुदायिक लघु वित्तीय संस्था लिमिटेडको कार्यकारी निर्देशक हुनुभएकोमा बधाई ज्ञापन गरेको छ। स्कूल अफ डेमोक्रेसी दाङका जिल्ला अध्यक्ष बिमला योगीको अध्यक्षता तथा उपाध्यक्ष सुषमा गिरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव लीला शाह गर्नु भएको थियो। अर्घाखाँचीको छत्रदेव गाउँपालिका वडा नम्बर 2 बलकोट र 4 केरङ्गा का बासिन्दा 18 वर्षपछि लाल पूर्जा पाउँदा खुसी भएका छन्। 2059 सालमा तत्कालीन माओवादीले सदरमुकाममा आक्रमण गर्दा जलेर लाल पूर्जा नष्ट भएको थियो। जलेर नष्ट भएका लाल पूर्जा 18 वर्षपछि नापी कार्यालय पुनः नाप नक्सा गरी बलकोटमा 650 घरधुरी र केरुङ्गाका 1186 जग्गा धनीलाई लाल पूर्जा वितरण सुरु भएको अर्घाखाँचीका प्रमुख नापी अधिकृत खिम राणाले बताउनुभयो। द्वन्द्वका समयमा नक्साभीन भएका अर्घाखाँचीका 31 वडामा जग्गा धनी प्रमाण पूर्जा वितरण गर्न सुरु गरिएको पनि राणाले बताउनु भएको छ। गौतम बुद्ध कप क्रिकेट प्रतियोगितामा बागमतीलाई हराउँदै राप्ती फाइनलमा पुगेको छ। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा राप्तीले बागमतीलाई 11 रनले हराएको हो। 130 रनको लक्ष्य पछ्याएको बागमती 2 बल बाँकी छँदै अल आउट भएको हो। बागमतीका सोमपाल कामीले सर्वाधिक 35 रन बनाए। यस्तै अनिल शाहले 22 रन जोडेका हुन्। रोहित पौडेल र ज्ञानेन्द्र मल्लले समान 13-13 रन बनाउँदा सुनिल धम्मलाले 11 रनको योगदान गरेका हुन्।
राप्तीका कमल सिंह ऐरी, अविनाश बोहरा र बसन्त कार्कीले समान दुई दुई विकेट लिएका छन्। राप्तीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 129 रन बनाएको थियो। जितसँगै राप्ती एक खेल अघि नै फाइनलमा पुगेको छ। हारपछि बागमती भने प्रतियोगिताबाट बाहिरिएको छ। अब राप्तीले फाइनलमा मंगलबार नारायणी टिमसँग खेल्नेछ। र नाइजेरियाको एक विद्यालयमा बन्दुकधारी समूहले आक्रमण गर्दा सयौं विद्यार्थीहरू बेपत्ता भएका छन्। नाइजेरियाको कच्छिना राज्यमा रहेको सरकारी विद्यालयमा पठन पाठनको समयमा मोटरसाइकलमा आएका बन्दुकधारीहरू प्रवेश गरेपछि विद्यार्थीहरूबीच भागदौड मचिएको बीबीसीले जनाएको छ। बन्दुकधारीको आक्रमण लगत्तै विद्यालयका सुरक्षा गार्ड र नाइजेरियाली सेनाले स्थिति नियन्त्रणमा लिएको खबरमा उल्लेख छ। बन्दुकधारीहरू हवाई फायर गर्दै विद्यालयभित्र प्रवेश गरेका थिए। घटनाको समयमा विद्यालयमा 800 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेकोमा केहीले भागेर ज्यान जोगाएका छन् भने केही हराइरहेका छन्। घटनामा केही सुरक्षाकर्मीहरू घाइते भएका छन्। यसैबीच नाइजेरियाका राष्ट्रपति मोहम्मद बुहारीले घटनाको निन्दा गर्दै हराइरहेका विद्यार्थीहरूको खोजी कार्य तीव्र पार्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। यसअघि सन् 2014 उत्तर पूर्वी नाइजेरियाको चिबोकको एक विद्यालयबाट विद्रोही समूह बोको हरामले 270 जना छात्राहरूको अपहरण गरेको थियो। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। अर्घाखाँचीमा 18 वर्षपछि लाल पूर्जा पाउँदा स्थानीयवासी हर्षित, दाङ्की एक महिलाको कपिलवस्तुमा हत्या। शनिबार राति 12 बजेबाट लागू हुने गरी डिजेल, पेट्रोल र मटितेलको मूल्य बढ्यो। र नेकपा स्थायी कमिटी बैठक स्थगित, अर्को बैठक पुस 1 गते बस्ने निर्णय। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।